रवि लामिन छानेलाई भोलि कारवाही गर्नुहोस् तपाईँ सरकारमा आएको बेला, हिजो किन कारवाही गर्नु भएन? यो मेरो प्रश्न त यहाँ पो हो त। नेपाली काङ्ग्रेसका नेताहरूलाई तिन फन्का घुम्ने गरी रिङ्गटा किन लागिरहेका छ त त्यसो भए? कसलाई? सबै एकछिन काङ्ग्रेसका मान्छेहरू, काङ्ग्रेसका मान्छेलाई रिङ्गटा लागेको त काङ्ग्रेसी भाउजूहरूलाई चाहिँ भोलि जेल लगेर कोच्यो भने के हुन्छ? गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल अर्काको तपाईँले सुनिराखेको नाम पनि यिनीहरू होइन, काँधमा फड्किने कहिले काँध कसो काँधमा फड्किने गरेर यी एक दुईजना ठेउकाहरू महामन्त्रीसम्म पुग्न सफल भए, के कुरा गर्नुहुन्छ तपाईँ? कान्तिपुरले त हरेक दिन यत्रो नदेख्ने भए पनि छामेर पनि भेट्ने वाला थियो यो काका, काङ्ग्रेस र कान्तिपुर दुईटा का, कान्तिपुर चुलाएछ, काङ्ग्रेस गराउन थालेछ कि फेरि अहिले संसदमा। हेर्नुहोस् न के के हो यो काङ्ग्रेसको, कान्तिपुर त चुप्छ नि बरु अहिले, लामी छाने काङ्ग्रेसको उसमा बसेर अलायन्समा बसेर प्रधानमन्त्री बनिदिए चाहिँ रवि लामी छाने दुध लिनु आएको हुने, यदि रवि लामिछाने अर्कोतिर गएर अर्को अलायन्समा बस्यो भने चाहिँ रवि लामिछाने दोषी हुने हो र? कङ्ग्रेसको उद्देश्य के थियो भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, कठपुतली नचाहे जस्तो नचाहेर रवि लामिछानेलाई नै उल्टो जाने उपयोग गर्ने नीतिमा कङ्ग्रेस जाँदै थियो। गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहन्छु? तपाईँले फुल फ्लेजमा काम गर्नु भएन र अहिले यति बेला आएर कम्प्रोमाइज गर्नुभयो भने तपाईँले जिन्दगीमा यो गृहमन्त्रीभन्दा माथि उक्लिन पनि सक्नुहुन्न, तपाईँको पार्टी पनि योभन्दा माथि उकाल्न सक्नुहुन्न। कसलाई कुन कुन ठाउँमा कम्प्रोमाइज गरेर कस कसका फाइल बन्द गराउनु पर्ने हो, फाइल बन्द गराएर अनि त्यो संसदीय समितिको रिपोर्टलाई लगेर तख्तामा थन्क्याउने अनि त्यसपछि हामीले जनताका लागि बोल्यौँ भनेर कसैले पत्याउँछ? अब रवि लामी छानेको नाममा यो सबै जे जे भयो तपाईँले नजिकबाट हेरिरहनु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो ठिकै भयो कि बेठिक भयो कि कस के भयो त बताउनुहोस्? हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद शिवजी। अब तपाईँ हामीसँग संवाद नभएको पनि धेरै समय भयो। म के भन्छु भने इतिहासलाई हेर्ने हो भने सर्वप्रथम राजनीतिमा इतिहासको ठुलो महत्त्व हुन्छ। इतिहासलाई हेर्ने हो भने यो देशको संसदीय व्यवस्थाको मसिहा भनेको कङ्ग्रेस पार्टी नै हो। किन भन्दा इतिहासमा कङ्ग्रेसले जे जति योगदान गर्यो त्यतिको योगदान सायद अरू पार्टीले गर्न सकेको छैन प्रजातन्त्रका लागि, रियालिटी पनि त्यही हो। तर इतिहासमा जे जति नेता थिए कङ्ग्रेसका जसले चाहिँ नि संसदीय व्यवस्थाको मसिहाको रूपमा काम गरे ती सबै नेताहरूको अवसान भइसकेको अवस्था छ। जो जति अहिले रहे बाँकी भएका नेताहरू यी संसदीय व्यवस्थाका लागि लायक थिएनन् र छैनन् पनि, भविष्यमा पनि हुने छैनन्। र बाँकी कम्युनिस्ट पार्टीको र बाँकी अरू गैर प्रजातान्त्रिक पार्टीहरूको त कुरै नगरौँ, उहाँहरू संसदीय व्यवस्थाको ऊ नै होइन, उहाँहरूले बाध्यतावश हामीले स्वीकार मात्रै गरेका हौँ भनेका छन्। कम्युनिस्टहरूले त खुलेरै भनेका छन्। त्यस कारणले जो संसदीय व्यवस्थाको मसिहा दलको रूपमा उपस्थित भएको छ त्यही दलले नै यतिका दिनसम्म संसदलाई अवरुद्ध गरेर संसदबाट जनताको प्रतिनिधिले जनताको लागि र देशको लागि बनाउनु पर्ने नीति नियम र कानुनलाई नै अवरुद्ध गर्ने त्यो प्लेटफर्म अवरुद्ध जुन पार्टीले गर्यो त्यो पार्टीले आफ्नो सिद्धान्तलाई त्यसै अन्त्य गर्यो भनेर बुझ्नुपर्छ है। अहिले अहिले तपाईँले हेर्नुभयो अहिले नेपाली काङ्ग्रेसले संसद अवरुद्ध किन गरिराखेको छ भन्दा जनता सहकारीमा ठगिए र सहकारी ठगको नाममा अहिलेका बालवाला गृहमन्त्रीको नाम पनि छ रवि लामी छानेको, त्यस कारणले यसको एउटा छानबिन समिति बन्नु पर्यो, संसदीय छानबिन समिति बन्नु पर्यो भन्ने माग उसले गरिरहेको छ, के अन्यथा छ त्यसमा? यसरी बुझौँ न शिवजी, मैले भन्न खोजेको कुरा के हो भने कोही दोषी छ र ऊमाथि कारवाही गर्नुपर्छ भने योभन्दा अगाडि कङ्ग्रेसको सरकार थियो, कङ्ग्रेस आफै सरकारमा थियो, रवि लामी छाने त इतर उसमा थिए, प्रतिपक्षको रूपमा बसिरहेका थिए। रवि लामिछानेमाथि छानबिन गर्न कसले रोकेका थियो? तपाईँ मिडियाहरूले रोक्नु भएको हो, जनताले रोकेको हो, हामी जस्तो तपाईँहरूले चयन गरेर बोलाएको विश्लेषकले रोकिया हो? हामीले रोक्नु भनेर कुनै दिन बहस गऱ्यौँ, पैरवी गऱ्यौँ? गरेनौँ नि। किन गरेनन्? कसले रोक्यो? के का लागि रोक्यो? कुन कुरालाई कम्प्रोमाइज गरेर रोक्यो? त्यो कुराको पनि त जवाफ दिनुपर्छ होला नि काङ्ग्रेसले। अब यो एउटा कुरो, योभन्दा अगाडि सहकारी ठगी भएको थिएन, सहकारीमा ठगिएका मान्छेहरू थिएनन्, जनता ठगिएका थिएनन्, सहकारीहरू बन्द भएका थिएनन्, सहकारीहरू भागेका थिएनन्। अहिले आएर सहकारीको विषयलाई लिएर यत्रो विधि उठान गर्नु पर्थ्यो र संसदीय व्यवस्था अघि पुरानो प्रश्नमा जान्छु है म, संसदीय व्यवस्थाको मसिहा दलले एउटा विषयलाई लिएर यतिका दिनसम्म जनताको कानुन बनाउने, विधि बनाउने, नियम बनाउने निकायलाई रोकेर राख्नु र त्यसलाई चाहिँ बन्दी बनाउनु कतिको उपयुक्त, यसको जवाफ दिन सकिन्छ?
यदि काङ्ग्रेसले जवाब माग्यो, जनताले जवाब माग्यो भने दिन सक्छ काङ्ग्रेस? जनताले जनताकै इस्यु बोलिरहेको होइन र नेपाली काङ्ग्रेसले भने जनता ठगिएका छन् सहकारीमा, बालवाला गृहमन्त्रीको नाम त्यसमा मुछिएको छ, यसमा चाहिँ छानबिन हुन पर्यो भन्ने कुरा ठिकै छ त भने नेपाली काङ्ग्रेसको सर एउटा कुरो नि, रवि लामिछानेको राजीनामा माग्नु अलग कुरा हो, संसद रोक्नु अलग कुरा हो, कतिवटा उदाहरण दिनुपर्छ म दिन तयार छु, तपाईँ जवाफ दिन सक्नुहुन्छ? राजीनामा त मागेको छैन नेपाली काङ्ग्रेसले, रवि लामिछानेको आजसम्म संसदीय समितिले बनाएको रिपोर्ट कतिवटा लागू गर्यो, कुन सरकारले कतिवटा रिपोर्ट लागू गर्यो ल भन्नुहोस् अहिले? अस्ति भर्खर सुमना श्रेष्ठ उसमा चाहिँ नि अब चाहिँ शिक्षा मन्त्री भएर गएपछिको एउटा संसदीय समितिले तय गरेको चाहिँ ऊ गरेको होइन, भर्खर एउटा रिपोर्ट लागू गर्न खोजेको होइन, त्यस्ता रिपोर्टहरूलाई चाहिँ लागू गर्न हुँदैन भन्ने कङ्ग्रेस। अब नयाँ संसदीय समिति बनाएर त्यसमा कसलाई कुन कुन ठाउँमा कम्प्रोमाइज गरेर कस कसका फाइल बन्द गराउनु पर्ने हो, फाइल बन्द गराएर अनि त्यो संसदीय समितिको रिपोर्टलाई लगेर तख्तामा थन्क्याउने, अनि त्यसपछि हामीले जनताका लागि बोल्यौँ भनेर कसैले पत्याउँछ? अब होइन, रवि लामिछानेले गल्ती गरेका छैनन् भने छानबिनका लागि तयार हुन के भयो? संसदीय छानबिन समिति माग गरिराखेका छ। यो देशको प्रमुख प्रतिपक्षीय दल हो नेपाली काङ्ग्रेस, प्रमुख प्रतिपक्षीय दल मात्रै होइन यो देशको सबभन्दा ठुलो पार्टी हो, सबैभन्दा धेरै मत नेपाली काङ्ग्रेसको रुख सिन्दामा हालेका छन् जनताले, उसको कुरालाई चाहिँ पुरै अनदेखा गर्न सकिन्छ। आजसम्म जनताले पत्याएर काङ्ग्रेस सबैभन्दा ठुलो पार्टीको भयो हो, अब जनताले पत्याउनेवाला छैनन् यो पनि विचार गर्नुहोस् है, यस्तै काम गर्दै गऱ्यो भने। किन भन्दा रवि लामिछानेले माग गरेको चाहिँ के हो र, यो देशमा भ्रष्टहरूलाई कारवाही गरौँ भनेको नै हो। ठिक छ, एकछिन है तपाईँले रोक्नुपर्छ, मलाई बोल्न दिनुहोस् पुरै। रवि लामिछानेलाई उसको उसले आफ्नो फुल फ्लेजमा काम गर्न दिएको भए आज जो जो पर्थे ती भ्रष्टहरू नै त पर्थ्यो होला त, भ्रष्टाचार नगरेका मान्छे त पर्दैन थियो होला, सिधा साधा मान्छे त पर्दैन थियो होला, कसैलाई रिभेन्ज लिने उद्देश्यले नबिराउनु नडराउनु भन्छ नि। यदि रवि लामिछानेले बिराएका छैनन् भने समिति बनाओस् कि जेसुकै बनाओस्, त्यसमा चाहिँ छानबिनका लागि तयार किन नहुने? गृहमन्त्रीले अघि नै भनिसके त रवि लामिछानेलाई कारवाही नगर्नु भनेको होइन, कङ्ग्रेसले आफ्नो कार्यकालमा कारवाही गरेको भए पनि हुन्थ्यो, हामी बोल्दैनथ्यौँ। काङ्ग्रेसले कारवाही भनेकै छैन, सुन्नु काङ्ग्रेसले कहाँ कारवाही भनेको छ रवि लामिछानेलाई? छानबिनको समिति किन बनाउनु हुन्थ्यो? कारवाहीको लागि गर्ने त होला नि, यतिकै त तपाईँलाई त तपाईँलाई छानबिन गर्नको लागि रवि लामिछानेको हितमा छ नि त, छानबिन गर्नको लागि त्यो समिति बन्न खोजेको त होइन, दोषी छन् भने कारवाही गर्ने, दोषी छैनन् भने छाती पिटेर म चाहिँ निर्दोष भएर आएँ भनेर हिँड्ने भयो नि त। मैले भने नि अघि तपाईँलाई मैले रवि लामिछानेको लागि मौका होइन समिति प्रश्नको तपाईँले जवाब पहिल्यै दिइसकेको छु शिवजी, सुन्नु उहाँलाई छोपेको होइन, प्लिज अन्यथा नलिनु होला तपाईँले दर्शकहरूले, मैले होइन, मैले कङ्ग्रेसले चाहिँ कसलाई छोप्न खोजेको थाहा छ? यो देशको सबैभन्दा भ्रष्टहरूलाई छोप्न खोजेको हो कङ्ग्रेसले, संसदीय समिति बनाउने न्युमा जनतालाई चाहिँ एउटा कुरो सुनाएर उसको मकसद चाहिँ के हो भनेदेखि त्यो जस जसको चाहिँ नि कङ्ग्रेसीहरू जो जो कङ्ग्रेसमा बसेका कङ्ग्रेसका नाममा चाहिँ भ्रष्टाचार गरेका बैमानहरूलाई छाताको रूपमा चाहिँ नि संसद अवरुद्ध गरेर छोक्न खोजेको हो क्या कङ्ग्रेसले, यो चाहिँ हो के चाहिँ हो कङ्ग्रेसले अहिले संसदीय छानबिन समिति माग गरेको किन हो त त्यसो भए? के छ यसको पछाडिको रहस्य? यसको पछाडि एकदम अन्तरिय प्रष्टै छ नि, तपाईँहरूलाई पनि थाहा छ, जनतालाई पनि थाहा भइसकेको छ यो कुरा। कङ्ग्रेसमा धेरै अधिकांश कङ्ग्रेसी नेताहरू भ्रष्ट छन्, ती अधिकांश कङ्ग्रेसी नेताहरू भ्रष्टाचारको आरोपमा पर्नेवाला छन्, अझ कङ्ग्रेसलाई नेतृत्व गर्नेहरू नै भ्रष्टाचारमा पर्नेवाला छन्, तिनी भ्रष्टाचारमा पर्छन् र तिनलाई छेक्नुपर्छ, रोक्नुपर्छ, भविष्य कङ्ग्रेसको अन्धकार हुने भयो, समाप्त हुने भयो। किन भन्दा नेताहरू सबै भ्रष्टाचारमा परिसके भए त कङ्ग्रेस समाप्त हुनेवाला छ भन्ने उनीहरूलाई लाग्यो, त्यसपछि अनि यी समितिको रूपमा चाहिँ नि यो अब चाहिँ छेकारो हाल्न तगारो हाल्न लागिरहेको छ। त्यसो भए रवि लामिछानेलाई कुनै पनि हालतमा गृहमन्त्रीको कुर्सीबाट हटाउनु पर्ने बाध्यतामा छ काङ्ग्रेस, त्यो खेल खेलिरहेको छ त्यसो भए हो शिवजी। म एउटा कुरो भन्छु, यदि रवि गृहमन्त्री हुने हो भने धेरैजनाको 12 बज्नेवाला छ नेपाली काङ्ग्रेस, तपाईँहरू जस्तै त्यसो कुरा, तपाईँहरू जस्तै मिडियाले नै एक्सपोज गरेको कुरा हो, कतिपय सत्य हो कति सत्य होइन त्यो कङ्ग्रेसीहरू नै जानुन्। हिजो त्यही रवि लामिछानेलाई यो सरकार विघटन गराउनको लागि, यो सरकारमा नजानको लागि रवि लामिछानेलाई प्रधानमन्त्री दिन्छु भन्ने त तिनै कङ्ग्रेसहरू हो नि त, होइन त
तपाईँहरूले एक्सपोज गरे होइन, सुन्नु न, रवि लामिछानेले त्यो भन्थे, अर्काले अर्को भन्थे भनेर के भन्न बाँकी राखेको छ। रवि लामिछाने कङ्ग्रेसको उसमा बसेर अलायन्समा बसेर प्रधानमन्त्री बनिदिए चाहिँ रवि लामिछाने दुधले नुहाएको हुने, यदि रवि लामिछाने अर्कोतिर गएर अर्को अलायन्समा बस्यो भने चाहिँ रवि लामिछाने दोषी हुने हो र दोषी हो भने त सुन्नुहोस् न, अब छ महिना पछाडिको सरकार त कङ्ग्रेसकै हातमा जाला सायद, होइन उनले भने जस्तै अब त्यति बेला रवि लामिछानेलाई कारवाही गरे भइहाल्यो नि त, रवि लामिछाने प्रधानमन्त्री खान आएको अफरलाई छोडेर नै नै म प्रधानमन्त्री खान्न भनेर गृहमन्त्री खानु बस्यो होला त रवि लामिछाने चाहिँ। रवि लामिछाने संसदीय राजनीति हो सर, मौकाको चौका त जसले पनि हान्छ नि हो, संसदीय राजनीति हो भन्दै हुँदैन, किन भन्दा भविष्य देखेको मान्छेले के बुझ्छ भनेदेखि काम गर्ने ठाउँ खोज्छ क्या, त्यो नकचरो बनेर चाहिने औँलाको चाहिने कठपुतली चलाए जस्तो त्यो चल्ने ठाउँमा जाँदैन। कङ्ग्रेसको उद्देश्य के थियो भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, कठपुतली नचाहे जस्तो नचाहेर रवि लामिछानेलाई नै उल्टो जाने उपयोग गर्ने नीतिमा कङ्ग्रेस जाँदै थियो। उसले उपयोग गर्ने नीतिमा किन जानु, कङ्ग्रेसको उपयोग गर्ने नीतिमा म किन जानु, हिजो प्रचण्डलाई पनि त्यसरी उपयोग गरेकै हो, त्यही भएर प्रचण्ड तटस्थ भएन हुन खोजेका हुन्, भनेको नखाइदिया रवि सरले अहिले प्रधानमन्त्री नखाइदिया काम गर्न सकिँदैन भनेर गृहमन्त्री खाइदिया खाइदिया हो भन्ने मैले बुझ्छु, किन भन्दा थाहा थियो नि उनलाई कस्तो महान मान्छे हुनुहुँदो रहेछ है, प्रधानमन्त्री नखाएर गृहमन्त्री खाइदिनु 100% हो यसमा, किन किन गृहमन्त्री हुँदाखेरि मजाले आफ्नो हिसाबले काम गर्छ, जसरी चाहिँ जसरी नारायण काजीले काम गरे नि गृहमन्त्री हुँदाखेरिमा, प्रधानमन्त्री हुँदाखेरि म प्रचण्डले के गर्न सके, नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसले तपाईँले अगाडि एउटा त महत्त्वपूर्ण सन्दर्भ भन्नुभयो, अघिल्लोचोटिको सरकारमा काङ्ग्रेसै प्रमुख हिस्सेदार थियो, त्यो गठबन्धनको प्रमुख खम्बा नै काङ्ग्रेस थियो नि त, त्यो त्यो बेलामा फेरि सहकारीको के पनि साल्चोले थाहा पाएन यसले, फेरि कान्तिपुरले त हरेक दिन लेखा लेखेको थियो, कान्तिपुर चुप लाग्यो त भन्छु त शिवजी, त्यो बेलामा किन तपाईँले कारवाही गर्न सक्नु भएन, कङ्ग्रेसीहरू कसले रोक्यो तपाईँले त्यो बेला कारवाही गर्ने, यार तपाईँकै प्रधानमन्त्री थियो, तपाईँको पार्टीको नभए नि तपाईँले अलायन्समा चाहिँ नि भोट दिएर बनाएको चाहिँ प्रचण्ड प्रधानमन्त्री थिए, त्यत्रो तगडा गृहमन्त्री हुनुहुन्थ्यो नारायण काजीजी, तपाईँहरू जस्तो तपाईँकै पार्टीको चाहिँ नेताहरू लगेर थुनिदिनु भयो उहाँले, तपाईँले उहाँ रवि लामिछानेलाई किन थुनाउन सक्नु भएन यार, त्यो बेलामा पढेनन् देखेनन् त्यो बेला, कान्तिपुरले त हरेक दिन यत्रो राम्रोसँग नदेख्ने भए पनि छामेर पनि भेट्ने वाला थियो, यो काङ्ग्रेस र कान्तिपुर दुइटा का, कान्तिपुर चुप्लाएछ काङ्ग्रेस गराउन थालेछ कि, फेरि अहिले संसदमा हेर्नुहोस् न के हो यो, काङ्ग्रेसको कान्तिपुर त चुप्छ नि मेरो अहिले भने नि गृहमन्त्री भएपछि कान्तिपुर चुप्छ अहिले, काङ्ग्रेसको मकसद भनेको यो देश बनाउने उद्देश्य होइन, कङ्ग्रेसको यदि देश बनाउने उद्देश्य थियो भने 47 सालदेखि कङ्ग्रेसको सत्ता छ होइन, यो बिचमा अनवरत छ कङ्ग्रेसको सरकार, कहिले यता कदा चाहिँ प्रतिपक्षमा बसेको भयो मात्रै, नत्र कङ्ग्रेस हमेसा प्रतिपक्षमा बसेको सत्ता बिना बात गर्न सकिन्छ काङ्ग्रेस, सुन्नु है 47 सालदेखि आजसम्म किन रोक्यो, 35 वर्षमा देश के काको कति ठाउँमा के बनायो, आजसम्म संसारको सबैभन्दा भ्रष्टाचार हुने मुलुकमा चाहिँ नि नम्बर 1 भित्र पर्न लाग्दैछ नेपाल होइन, एसियामा त परि नै सक्यो, भनेपछि कङ्ग्रेस यसमा दोषी नभएर को हुन्छ, तपाईँ दोषी, म दोषी, जनता दोषी, भोट दिने जनता दोषी, को दोषी छ, कम्युनिस्टहरूलाई दोष दिएर हुन्छ, काङ्ग्रेसका नेताहरूलाई 3 फन्का घुम्ने गरी रिङ्गटा किन लागिरहेका छ त, त्यसो भए कसलाई एक छन् काङ्ग्रेसका मान्छेहरू, काङ्ग्रेसका मान्छेलाई रिङ्गटा लागेर त काङ्ग्रेसी भाउजूहरूलाई चाहिँ भोलि जेल लगेर खोज्यो भने के हुन्छ, आरजु राणाको सङ्केत गर्नुभयो तपाईँले, होइन जसलाई भन्नुहोस् न तपाईँलाई सोच्नुहोस्, अनि अनि भाउजूलाई जेल हालेर देवरहरूलाई किन चाहिँ नि रिङ्गटा लाग्नु त नि, सबभन्दा टेन्सन त खस्छ त देवरहरूलाई छ नि, देख्नु भएन गगन थापा विश्वप्रकाश शर्मा नि, न देवरहरू पनि सँगसँगै साथमा जाने पो हो कि पर्ने पो हो कि के थाहा, देवरहरूलाई पनि त सङ्ख्या होला नि त, तपाईँलाई पो थाहा छैन, तपाईँ मलाई पो थाहा छैन, अब गरीलाई त थाहा होला नि कहाँ कहाँ के गरे, शेरबहादुर देउवा खेमाका मान्छेहरू भन्दा रवि लामिछानेको अहिले चाहिँ नि खेदो खन्ने कराउने उफ्री पाफ्री गर्ने रुने हाँस्ने त सबै त गगन थापा विश्वप्रकाश हजुर अर्काको काँधमा चढ्दा चढ्दै गगन थापा विश्वप्रकाश शर्मा प्रदीप पौडेल अर्काको काँधमा फड्किने कहिले काँध कसो काँधमा फड्किने गरेर यी 1-2 जना ठेउकाहरू महामन्त्रीसम्म पुग्न सफल भए के कुरा गर्नुहुन्छ तपाईँ, अनि अब भोलि चाहिँ विश्वप्रकाश शर्माहरू भोलि उपाध्यक्ष बन्छु भन्ने सोचे पो छन् कि, रवि लामिछाने गृहमन्त्री हुँदा तपाईँले सङ्केत गरेको आरजु राणा र समातेर जेल हाल्यो भने त खुच्चीको मनाउँछन् मनाउनु पर्ने हो नि तपाईँको कुरा अनुसार त, गगन थापाहरूले त कस्तै भने पार्टी नै रहेन भनेदेखि पार्टी समाप्त हुने अवस्था हुन्छ, पार्टी सिद्धिन्छ र आज बिसौँजना काङ्ग्रेसीहरू जेल गए भने के हुन्छ स्थिति, भोलि पार्टी त डिग्रेडमा झर्छ,
यही यही रवैया हो भने अहिले पनि झर्छ, किन भन्दा संसदीय दलको मसिया भएको पार्टीले संसद अवरुद्ध गरेर जनताको चाहिँ प्रतिनिधिमूलक संस्था अवरुद्ध गर्छ भने जनताले बुझेको छैन नि अबको अब हिजोको शताब्दीको चाहिँ जनता अस्तो अहिले संसदको अधिवेशन अन्त्य गरेर सरकारले ठिक गर्यो किन बेठी गर्यो भन्ने, कम्युनिस्टको सरकारले संसदीय संसदलाई अवरुद्ध गर्यो भन्दा किन बेठीको भन्ने, कङ्ग्रेस कम्युनिस्टहरू त संसदीय व्यवस्थाको मसिया नै होइनन्, उनीहरू त संसदीय व्यवस्थालाई हामीले उपयोग मात्रै गरेको हो भने त जस्तालाई तस्तै लेख्छन् उनीहरू, जस्तालाई तस्तै ढिडालाई निस्केको छ नि, त्यसै गरेर कांग्रेसले संसद अवरुद्ध गर्थ्यो, सरकारले संसदै बन्द बन्द गर्थ्यो, बराबर भयो हिसाब किताब के पर्यो उनीहरूलाई केही जरुरी छैन मैले भने, जसले घोषणा पत्रमा बकाइदा उल्लेख गरेर हामी संसदीय व्यवस्थाको मसिया होइनौँ संसदीय व्यवस्थालाई हामीले उपयोग मात्रै गरेका हौँ भनेर प्रश्न खोलेर भनेको छ, त्यसले संसद अवरुद्ध गर्यो त्यसले संसद बन्द गर्यो भनेर अचम्म मान पनि कुनै कुरा छ, अर्को अचम्म चाहिँ के भइरहेको छ भने नि अस्ति न चाहिँ अलिअलि सहकारी सहकारी भन्थ्यो क्या माओवादीका मान्छेहरू बरु अलिअलि अब एमालेकोले त खासै पहिला भने जस्तो लागेन, अहिले उनीहरू चाहिँ एकदमै प्रतिरक्षामा काङ्ग्रेस चाहिँ सुनेको नसुने गरेर बस्थ्यो, अहिले चाहिँ एक स्वरले सहकारी भनेका छन्, यो रवि लामी छानेलाई टार्गेट गरेर जुन यो तानातान र हानाहानको स्थिति जे संसदमा देखिन्छ नि यो यसको पर्दा पछाडि यो पेन्डोराज बक्स भन्छ नि त्यो भित्र त्यो रहस्यको पोको भित्र हेर्नुहोस् के छ यो राजनीति, म तपाईँसँग अगाडि होइन यो बहस पैरवी गरिरहँदा म न त रवि लामी छानेको पक्षमा हुँ, तपाईँ पक्षमा न राप्रपाको पक्षमा हुँ, न एमालेको पक्षमा होइन, तपाईँ रवि लामी छानेको पक्षमा हो होइन हो कुनै पनि हालतमा होइन पक्कै होइन बोलेकै कुराले त्यो कुरा सुन्नुहोस् न एउटा बदमासलाई कसैले कारवाही गर्दै गर्दाखेरि तपाईँ बदमास हो ऊ पनि बदमास हो ऊ पनि बदमास अब कसलाई गर्छस्, रेन्डमली बदमासहरू मिलेर एकै ठाउँमा एउटै थालमा खाउँ भन्न खोजे हो ठिक छ त, अहिले उसले रवि लामी छानेलाई कारवाही गर्न दिनुहोस् न किन रोक्ने, रवि लामी छानेलाई भोलि कारवाही गर्नुहोस् तपाईँ सरकारमा आएको बेला, हिजो किन कारवाही गर्नु भएन, यो मेरो प्रश्न त यहाँ पो हो त, मेरो प्रश्न त यहाँ हो, त्यसो भए रवि लामी छाने गृहमन्त्री भए पछाडि धेरै काङ्ग्रेसी नेताहरू जेल जाने होला थिए मान्नुहोस्, यिनीहरूलाई पहिल्यै थाहा छ, त्यस कारणले गर्दा यो सब वितरण नेपाली काङ्ग्रेसले मचाइराखेको छ, तपाईँको सिधा कुरा यही हो, यो पत्रकार महोदय मान्नुहोस् न अहिले अहिले नारायण काजीले यदि कालो खाएको भएदेखि अहिले अरूले कारवाही गरेर देखाउनु न, कसले रोकेको छ त, अब अहिले रवि लामी छानेले जो जसलाई कारवाही गर्छ कारवाही गर्न दिनुहोस्, बदमासलाई कारवाही गर्ने त हो नि सज्जनलाई गर्ने त हो पक्कै पनि होइन, तपाईँले त्यसो भोलि उनीहरूको सरकार हुँदा उनलाई कारवाही गर्ने अहिले रविलाई कसले रोकेको छ, तपाईँको कुरा चाहिँ रविलाई अहिले फुल फ्रेजमा काम गर्न दिउँ, बाहिर बसेर इन्जोय गरिराखौँ भन्ने कुरा तपाईँको किन, अब देशको पक्षमा त काम गर्नुपर्छ नि सर, तपाईँ हामी के लागि बहस गरिरहेको छौँ, तपाईँ हाम्रा थोरै चाहिँ भाँडो तताउनको लागि बहस गरे हौँ र हाम्रो सामान हाल्नको लागि बहस गरे हौँ र मुलुकै बनाउनलाई बहस गरे हौँ, तपाईँ पनि त्यसैको लागि बहस गर्दै हुनुहुन्छ, म पनि त्यसैको लागि बहस गर्दैछु, के लागि बहस गरिरहेको छौँ, मुलुक बनोस् जनता बनुन् होइन, देश बनोस् देश समृद्ध होस् गृहमन्त्री रवि लामी छानेलले के भन्न चाहन्छु, तपाईँ तपाईँले फुल फ्लेजमा काम गर्नु भएन र अहिले यति बेला आएर कम्प्रोमाइज गर्नुभयो भने तपाईँले जिन्दगीमा यो गृहमन्त्री भन्दा माथि उक्लिन पनि सक्नुहुन्न, तपाईँको पार्टी पनि योभन्दा माथि उकाल्न सक्नुहुन्न, यदि तपाईँले साँच्चीकै देश र जनताको लागि भलाइ चित भलो चिताएर काम गर्ने हो भने यति बेला नडराइकन खुट्टा नकमाइकन जो जो बदमास देख्नु भएको छ ब्रह्मले त्यसलाई कारवाही गर्नुहोस्, कारवाहीको दायरामा लैजानुहोस्, सज्जनलाई कारवाही नगर्नुहोस्, बेइमानी नगर्नुहोस्, गगन थापा कुर्लेको ठ्याक्क कानमा घन्टी बज्छ होला, काम गर्न लायो भने सबैतिरबाट सहकारी ठग भनेका छन् मान्छेले, पार्टीको नामै सहकारी ठग पार्टी भनेर हल्ला गरिरहेका छन्, के गरिरहेका छन् कसो गरिरहेका छन्, खोइ बल नैतिक बल खोइ क्या रवि लामी, तपाईँहरू तपाईँले आफै आरोप लागेको छ, तपाईँले गलत तपाईँलाई नैतिक बल दिन त जनता छँदैछ नि, तपाईँले गल्ती नगरेको यदि हो भने तपाईँलाई नैतिक बल दिन त जनता छँदैछ नि, यदि तपाईँले गल्ती गरेको हो भने तपाईँको खुट्टा काम्ने छ, हेर्नुहोस् है रवि लामी छानेजी, म तपाईँकै मिडियाबाट भन्दैछु, रवि लामी छानेको लागि यो सन्देश हो, किन भन्दा तपाईँले गल्ती गरेको भए तपाईँको खुट्टा काम छ, तपाईँले अरूलाई कारवाही गर्न सक्नुहुन्न, तपाईँ कम्प्रोमाइज गर्दै हुनुहुन्छ, भविष्य छैन, यदि तपाईँले खुट्टा नकमाइकन कारवाही गर्नुहुन्छ भनेदेखि जनता छन् तपाईँको लागि सिङ्गो देश छ, रवि लामी छाने गृहमन्त्री भए पछाडि रातको 12 बजी पनि घाम लाग्छ जस्तो लाग गर्नुहुन्थ्यो तपाईँहरू, खोइ त
अब 24 घन्टा ठमेल खुल्ने भयो त्यतिवटा भयो होइन ठमेल खुलाउने कुरा रवि लामिछानेले मात्रै गरे होइन, त्यो पहल त गरेको चाहिँ बालेन शाहले हो हेर्नुहोस् होइन, रवि लामिछानेले त्यसलाई सपोर्ट गर्नुभयो होला अलग कुरा हो होइन, त्यो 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 ठमेल खुलाउने सम्पूर्ण बालेन शाहकै हो किन भन्दा रविको भेट पनि महानगर हेर्ने उहाँ नै हो होइन, महानगरमा जे जे सुशासनका व्यवस्था गर्नुहुन्छ उहाँले कम्प्रोमाइज गर्नुभयो होला रवि लामिछाने गृहमन्त्री भएको कारणले सपोर्ट गरिदिनुहोस् भनेर भन्नुभयो। अरू मान्छे गृहमन्त्री हुने र रवि लामिछाने हुने कुराले जनताले आभास गर्ने गरी केही नै कुरा महसुस गर्नु हरेक दिन एक दिन थपेको थपै गृहमन्त्री भएर झन्डा हल्लाएर हिँड्ने मात्र कुरा हो त, रवि लामिछाने गृहमन्त्री भएपछि आज फलानु यदि त्यस्तो मान्छे समात्यो भोलि कसको पालो पर्सि कसको पालो रोल क्रम लगाएर यो देशको बेइमानी जतिलाई कारबाही गर्नलाई यति पनि खुट्टा नकमाउनुहोस्, रोल क्रम लगाएर लगेर झाक्नुहोस्, देश सिङ्गो देश र जनता चाहिँ तपाईँको पक्षमा हुनेछन्। यदि तपाईँले त्यसो गर्न सक्नु भएन र अहिले कम्प्रोमाइज गर्न थाल्नुभयो भने तपाईँको भविष्य छैन रवि लामिछानेजी। तपाईँ म तपाईँलाई तपाईँको मिडिया मार्फत यही भन्न चाहन्छु, काङ्ग्रेसको तरिका तपाईँलाई मन परेको छैन त्यसो भए? कति पनि मन परेको छैन, मलाई मात्र होइन सिङ्गो देशलाई मन परेको छैन, काङ्ग्रेसीलाई भोट दिनेहरूलाई नै मन परेको छैन। किन भन्नुहोस् न, जसलाई जो जसलाई चाहिँ नि जनताले भोट दिएर चाहिँ नि प्लेटफर्म दिएर जहाँ चाहिँ नि विधि विधान कानुन बनाउन थलो हो त्यही थलोलाई नै अवरुद्ध गरेर बन्दगी बनाएर राखेछ भने त्यस्ता कङ्ग्रेसलाई पत्याउँछन्।